के तपाईलाई 15000 मुनि बेस्ट फोन चाहिएको छ यो लिनुस् Redmi 14C तर फेरि 15000 मुनि बेस्ट फोन भन्दैमा सबै कुरा पर्फेक्ट हुन्छ छैन नि त सो यसमा चाहिँ हामी के पर्फेक्ट छैन त्यो पनि हेर्छौं र यो चाहिँ खासमा Redmi 13C को चाहिँ अपग्रेड हो जसको प्राइस 13979 हो र Redmi 13C को प्राइस लन्च प्राइससँग सिमिलर नै छ हैन सो के अपग्रेड्सहरु छन् त्यसमा त्यो पनि हेर्ने छौं र अन्डर 15000 चाहिँ यसमा हामीले के कुरा भ्यालु पाउँछौं त्यो सबै कुरा हेर्छौं म अनमोल श्रेष्ठ एन्ड यु आर वाचिङ टेकलेक सो फर्स्टमा डिजाइन हेरौँ सो डिजाइन चाहिँ Redmi 13C भन्दा एकदमै टोटली फरक छ हैन पहाडीपट्टि सर्कुलर क्यामेरा मोडल दिएको छ यसपाली र यसमा चाहिँ के छ भन्दाखेरि यो एको लेदर भेरिएन्टमा आउँछ नि ग्रीन कलर त्यसो भए चाहिँ यो ड्रिमी पर्पल र अर्को मिडनाइट ब्ल्याक भेरिएन्ट भने चाहिँ ग्लास ब्याकमा आउँछ है तर पहाडी ग्लास ब्याकको जुन प्रोटेक्सन छ त्यो चाहिँ मेन्सन गरेको छैन त्यसैगरी यो फिनिशिङ चाहिँ राम्रो छ स्मुथ छ हैन खासै त्यस्तो यो स्मजेसहरु पनि बस्दैन र यसको फ्रेम भनेको चाहिँ फेरि प्लास्टिक हो है त्यसैगरी अगाडिपट्टिको डिजाइन चाहिँ अलि चित्त बुझ्दैन किनभने आजकल यो प्राइस रेन्जमा हामीले इजिली हुन्छ नि यो होल पन्च डिजाइन पनि दिन्छ के टेक्नोदेखि अर्को ब्रान्डहरुले दिन्छ यो अझै पनि ड्रप नच डिजाइन छ सो यो चाहिँ अपडेट गर्दै है बेस्ट हुन्थ्यो त्यसैगरी अब यसको पोर्ट्स एन्ड बटन्स हेर्यो भने चाहिँ यो साइडमा छ हाम्रो भोल्युम बटन त्यसैगरी पावर बटन र यसमा फिंगरप्रिन्ट सेन्सर पनि छ र राम्रै काम गर्छ त्यसै तलपट्टि हेर्यो भने चाहिँ हामी USB टाइप C पोर्ट माइक भइहाल्यो र स्पिकर र यसमा चाहिँ स्पिकरको मलाई एउटा नराम्रो लाग्यो भने चाहिँ डुअल स्पिकर छैन के अब स्पिकर लाउड चाहिँ लाउडै छ है तर त्यस्तो दामी क्वालिटी चाहिँ छैन त्यो टेस्ट आउट गरिहालौँ त्यसैगरी यसमा हामीले चाहिँ यहाँ डुअल सिम सपोर्ट प्लस माइक्रो SD है सो डेडिकेटेड माइक्रो SD लाग्ने चाहिँ यसमा हामीले सिम सपोर्ट पाउँछौं सिम स्लट त्यसैगरी माथिपट्टि यसमा चाहिँ यहाँनिर हेडफोन ज्याक पनि दिएको छ है सो यो भए जस ओभरअल डिजाइन फिनिश चाहिँ राम्रो छ भने यो होल पन्च एउटा दिएको भए चाहिँ बेस्टै हुन्थ्यो अब कुरा गरौँ डिस्प्ले सो डिस्प्लेमा चाहिँ हामीले 13C बाट अपग्रेड पाउँछौं सो यो चाहिँ ठुलो छ 6.88 इन्च कम्पेयर टु 6.74 इन्चेस अन Redmi 13C हैन अब त्यसैगरी अर्को अपग्रेड भनेको चाहिँ यसमा रिफ्रेश रेट सो Redmi 13C मा चाहिँ 90 हर्ट्ज थियो भने यसमा चाहिँ 120 हर्ट्ज रिफ्रेश रेट छ है तर फेरि के छ भन्दा Redmi 13C मा कर्निङ गोरिल्ला ग्लास भनेर प्रोटेक्सन चाहिँ स्पेसिफाई गरेको थियो भने यसमा त्यस्तो केही पनि स्पेसिफाई चाहिँ गरेको छैन है सो यति चाहिँ डिफरेन्स भयो अथवा भनौँ न अब एउटा डाउनग्रेड जस्तो नि भयो तर यसमा स्पेसिफाई गरेको नहुन सक्छ मेबी भएर पनि स्पेसिफाई नगरेको हुन सक्छ है सो त्यो चाहिँ हामी फुली हुन्छ नि 100% स्योर चाहिँ छैन त्यसमा अब यसमा हुन्छ नि क्वालिटीको कुरा गर्ने हुन्छ के छ भन्दाखेरि 720p प्यानल भए पनि हुन्छ नि त्यस्तो यो डिस्प्ले त शार्प छैन है जस्तो चाहिँ फिल काइ पनि भएको थिएन मलाई हुन्छ नि युज गर्दाखेरि जस कलर्सहरु पनि डिसेन्ट नै छन् त्यसैगरी ब्राइटनेस पनि राम्रै छ सो कन्टेन्ट हेर्नको लागि युट्युबहरु यताउता सोशल मिडिया चलाउनलाई राम्रै छ तर नराम्रो भनेको चाहिँ अब 120 हर्ट्ज मा अपग्रेड त गर्यो रिफ्रेश रेट तर अप्टिमाइजेसन चाहिँ छैन के किन भन्दाखेरि यसको आफ्नै होम स्क्रिनमा पनि चल्दैन के सो अहिले पनि यो होम स्क्रिनमा छौं हामी हैन यहाँनिर हेर्यो भने चाहिँ 90 हर्ट्ज मा चल्ला के इभन स्क्रल गर्दाखेरि पनि चल्दैन के 120 मा र यो चाहिँ 120 मा राखिरहेको छु मैले है र यसको सेटिंग्समा गयो भने चाहिँ 120 मा चल्छ तर फेरि यसको अब अरु कुनै एपमा चल्दैन के अरु एपमा नि गयो भने 60 चलाछ इभन 90 पनि चल्ला छैन हैन इभन फेसबुकमै गयो भने पनि यो चाहिँ 120 मा अथवा 90 मा पनि चलिरहेको छैन कि सो यो कुरा चाहिँ मलाई राम्रो लागेन हैन हामी टेक्नो स्पार्क 30C मा हेर्ने भने चाहिँ रिफ्रेश रेट अप्टिमाइजेसन त्यसको चाहिँ धेरै राम्रो छ धेरै जस्तो एप्सले 120 हर्ट्ज सपोर्ट गर्छ तर फेरि टेक्नो स्पार्क 30C र यसलाई साइड बाइ साइड राखेर हेर्ने हो भने चाहिँ प्यानल क्वालिटी चाहिँ Redmi 14C कै बेटर छ स्पेशली ब्राइटनेस र कलर्सहरु अब यसको परफर्मेन्स चाहिँ कस्तो छ त अब हेर्ने भने चाहिँ यसमा चाहिँ हामीले MediaTek को Helio G81 अल्ट्रा चिपसेट भनेर दिएको छ तर यो फेरि चाहिँ जुन Redmi 13C मा युज भएको MediaTek Helio G85 चिपसेट छ त्योसँग चाहिँ सिमिलर छ के सेम कन्फिगरेसन भन्दाखेरि पनि हुन्छ र यो फोन चाहिँ हामीले तीनटा भेरिएन्टमा पाउँछौं 4/128 6/128 त्यसैगरी अर्को चाहिँ 8/256GB है र यसको डेली टास्कमा परफर्मेन्स हेर्ने भने त खासै हुन्छ नि त्यस्तो ल्याग्सहरु हुने केही पनि छैन स्मुथै हुन्छ एपहरु स्क्रल गर्दाखेरि अब बजेट फोन भएपछि एप लोडिङ टाइम कहिलेकाहीँ चाहिँ अलिकति त्यो हुन चाहिँ हुन्छ हैन हल्का बढ्ने हुन्छ एप लोडिङ टाइमहरु तर ठिकै छ परफर्मेन्स पनि राम्रै छ त्यसैगरी यसमा हामीले गेम पनि खेल्न सक्छौं सो यसमा चाहिँ PUBG मोबाइल स्मुथ ग्राफिक्स अल्ट्रा फ्रेम रेटमा खेल्दाखेरि चाहिँ त्यस्तै एभरेज FPS 38 थियो फ्रेम रेट्सहरु खासै थिएन मजाले खेल्न सकिन्छ यो सेटिंग्समा चाहिँ त्यसैगरी अलिकति हेभी गेम गेन्सिन इम्प्याक्ट खेल्ने हो भने चाहिँ हामीले चाहिँ लोएस्ट सेटिङ 60 FPS फ्रेम लिमिट राखेर टेस्ट गर्दाखेरि चाहिँ 28 थियो र यसमा चाहिँ फ्रेम रेट्सहरु हामीले भेट्यौं हैन अब फ्रेम रेट्स चाहिँ थियो तर जस खेल्न चाहिँ सकिन्छ है त्यसैगरी अब यसको बेन्चमार्क स्कोर्स नै हेर्ने हो भने पनि जुन Redmi 13C र टेक्नो स्पार्क 30C छ यो रेन्जमा त्योसँग सिमिलर नै पाउँछौं हामीले बेन्चमार्क स्कोर्सहरु र परफर्मेन्स पनि ओभरअल हेर्ने भने खासै उस्तै हो खासै त्यस्तो धेरै फरक चाहिँ छैन अब कुरा गरौँ क्यामेराको सो यसमा खासै अपग्रेड चाहिँ छैन किनभने मेन सेन्सर चाहिँ Redmi 13C को जस्तै नै हो मेन क्यामेरा 50 मेगापिक्सल छ अर्को चाहिँ अक्सिलरी लेन्स भनेर दिएको छ भने यसमा फ्रन्ट क्यामेरा चाहिँ अपग्रेडेड छ सो 8 मेगापिक्सलबाट चाहिँ यसमा 13 मेगापिक्सल भएको छ है अब यसमा हामीले क्यामेराको कुरा गर्ने हो भने चाहिँ हैन फोटोजहरु चाहिँ राम्रै छ है जस कलर्सहरु हेर्यो भने चाहिँ ठ्याक्क हुन्छ नि राम्रो निकाल्छ जस्तो कलर्सहरु त्यसैगरी डायनामिक रेन्ज पनि ठिकै छ अलिकति लोवर साइडमा पर्छ तर जुन एक्सपोजर ब्यालेन्स देखि लिएर जुन शार्पनेसहरु छ अनि कलर्स पनि एकदम राम्रो छ के त्यस्तो धेरै स्याचुरेटेड पनि फिल हुँदैन र मैले चाहिँ यसलाई Samsung A06 सँग कम्पेयर गरेको थिएँ सो अलिकति वार्मर छ
फोटोजहरू एजर 6 को चाहिँ त्यसै गरी सार्पनेस चाहिँ धेरै जस्तो फोटोजहरुमा चाहिँ Redmi 14C कै बेटर छ ओभरअल हेर्ने हो भने त्यसै गरी टेक्नोस्पार्क 30C सँग कम्पेयर गर्दाखेरि चाहिँ दुईटा एकदमै हुन्छ नि टो टु टो जान्छ एकदम कम्पेरेबल छ कुनै कुनै फोटोजमा भने चाहिँ जुन कलर्सहरु छ त्यो चाहिँ Redmi 14C को चाहिँ बेटर आउँछ अब पोर्ट्रेट फोटोजहरु खिच्नको लागि चाहिँ राम्रै छ एज डिटेक्सन राम्रै छ भने जुन ब्याकग्राउन्ड ब्लर छ त्यो चाहिँ त्यति नेचुरल देखिदैन तर यो रेन्जमा हामीले खासै त्यस्तो धेरै दामी एक्सपेक्ट पनि गर्न सक्दैन सो डिसेन्ट भन्नु पर्यो त्यसै गरी फ्रन्ट क्यामेरा चाहिँ मलाई यसको राम्रो लाग्यो किन भन्दाखेरि हैन फ्रन्ट क्यामेरा चाहिँ यसमा जुन फेसमा फोकस छ नि त्यो चाहिँ निकै राम्रो छ हैन ल शार्प पनि एकदम राम्रो शार्पनेस त्यहाँ आउँछ सो स्याम्पल हेर्यो भने चाहिँ जुन फेसमा हाम्रो छ नि डिटेल्सहरु चाहिँ राम्रो छ फेस पनि शार्प देखिन्छ फेस टोन पनि राम्रो छ र ओभरअल डायनामिक रेन्जहरु पनि ठिकै छ सो फ्रन्ट क्यामेरा चाहिँ यसको मलाई निकै इम्प्रेसिभ लाग्यो अब भिडियो चाहिँ यसमा हामीले 1080p 30 fps सम्म मात्र खिच्न सक्छौं मेन क्यामेराबाट हैन अब यो बजेट रेन्जमा खासै त्यस्तो दामी हुँदैन किनभने नोइजी नै हुन्छ कलर्सहरु चाहिँ ठिकठाकै छ हैन तर त्यति शार्प हुँदैन भिडियो सो त्यति मजा आउँदैन 1080p मा सो यसमा चाहिँ के छ भने टेक्नोस्पार्क 30C जुन छ त्यसले चाहिँ 2K भिडियो अफर गर्छ के र त्यसको शार्पनेस हेर्ने भने चाहिँ यो भन्दा धेरै नै राम्रो फिल हुन्छ अभियसली दुईटैमा हामीले खासै राम्रो स्टेबलाइजेसन चाहिँ पाउँदैनौं हैन यसमा पनि स्टेबलाइजेसन खासै राम्रो छैन हैन टेक्नोस्पार्क 30C मा पनि स्टेबलाइजेसन चाहिँ खासै राम्रो छैन तर जुन शार्पनेसको लेभल छ त्यो चाहिँ स्पार्क 30C मा धेरै नै राम्रो छ अब यसमा ब्याट्री चाहिँ 5160 mAh को दिएको छ त्यसैगरी 18 वाट फास्ट चार्जिङ पनि छ यसमा हैन अब ब्याट्री चाहिँ खासै अपग्रेड चाहिँ भन्न मिल्दैन हल्का मात्रै अपग्रेड हो हैन त्यसैगरी अब यो चाहिँ 1.5 दिन मजाले टिक्छ है फोन दियोस् मजाले चल्छ वेल अप्टिमाइज यसको ब्याट्री र फास्ट चार्जिङमा भन्ने मात्र हो किन भन्दाखेरि यो जुन 18 वाटको फास्ट चार्जिङ छ त्यसले चाहिँ 2 घण्टा 30 मिनेट जस्तो चाहिँ झन्डै लाग्छ सो त्यति फास्ट चाहिँ भन्न मिल्दैन है यसलाई अब एन्ड्रोइड चाहिँ हामीले यसमा आउट अफ द बक्स 14 पाउँछौँ जुन चाहिँ राम्रो हो Redmi 13C मा चाहिँ 13 दिएको थियो त्यसैगरी यसमा चाहिँ हाइपर ओएस छ जुन चाहिँ 13C मा थिएन हैन आउट अफ द बक्स त्यसैगरी अब हाइपर ओएस ले गर्दाखेरि चाहिँ हुन्छ नि यो बेटर छ यो हैन तर फेरि कम्प्लिट फुल जुन 100% हाइपर ओएस त्यो हैन के किनभने यसमा हामीले कन्ट्रोल सेन्टर हेर्यो भने चाहिँ त्यो फरक छ कन्ट्रोल सेन्टर हैन त्यसैगरी यसमा चाहिँ अब हामीले खासै त्यस्तो धेरै कस्टमाइजेसन अप्सन पाउँदैनौँ लक स्क्रिन कस्टमाइजेसन चाहिँ दिएको छ हाइपर ओएस मा हुने सिमिलर नत्र भने चाहिँ हुन्छ नि जस्तै मल्टी विन्डो पपअप विन्डो यस्तो फिचरहरु पनि यसमा चाहिँ मिसिङ छ के सो हुन्छ नि स्ट्रिप डाउन भर्जन हो त्यसैगरी एड्सहरु पनि अलिअलि चाहिँ आउँछ यसमा हुन्छ नि त्यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने थियो हाइपर ओएस भए पनि एड्सहरु चाहिँ दिइरहेको छ तर ओभरअल चाहिँ मलाई हुन्छ नि टेक्नोस्पार्क 30C को जुन ओएस छ त्यो चाहिँ बेटर फिल लाग्यो किनभने त्यसमा चाहिँ हामीले कस्टमाइजेसन अप्सनहरु अझै धेरै चाहिँ पाउँछौँ सो Redmi 14C यो प्राइस रेन्जमा चाहिँ बेस्ट फोन हो हैन तर फेरि Redmi 13C भन्दा खासै त्यस्तो ठुलो अपग्रेड चाहिँ हैन यो हुन्छ नि अपग्रेड गर्नै पर्छ भन्ने चाहिँ छैन तर तपाईले अन्डर 15000 दामी फोन खोजिराख्नु भएको छ ओभरअल सबै कुरा राम्रो भएको यो फोन चाहिँ लिन सक्नुहुन्छ डेफिनेटली अब तपाईले हल्का पैसा बढी दिएर चाहिँ टेक्नोस्पार्क 30C तिर पनि जान सक्नुहुन्छ हुन्छ नि अलिकति बेटर स्क्रिन रिफ्रेश रेट अप्टिमाइजेसनहरु पाउनुहुन्छ त्यसैले अलिकति बढी कस्टमाइजेसन अप्सनहरु पनि छ तर फेरि क्यामेरा यताउता हेर्ने हो भने चाहिँ सिमिलर टु Redmi 14C नै छ त्यसमा पनि सो Redmi 14C भेरी गुड अप्सन TechLekh